आजको मन्त्री परिषदका मुख्य मुख्य निर्णयहरू निम्न प्रकार छन्। हेलो सरकार गुनासो व्यवस्थापन निर्देशिका 2078 छलफलको लागि मन्त्री परिषद प्रशासन समितिमा पठाउने। सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीका लागि 2078 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान स्वीकृत गर्ने। विशेष आर्थिक क्षेत्र पहिलो संशोधन नियमावली 2078 को छलफलका लागि मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिमा पठाउने। माथिल्लो त्रिशुली PA जलविद्युत आयोजनाको जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउन सोही आयोजनाका सहायक प्रशासकीय अधिकृत श्री कमलबहादुर बोगटीलाई प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। नेपाल परराष्ट्र सेवा राजपत्रांकित द्वितीय श्रेणीका उपसचिवहरू श्री सुधीर भट्टराई, श्री घनश्याम लम्साल र श्री तेजबहादुर छेत्रीलाई नेपाल परराष्ट्र सेवा राजपत्रांकित प्रथम श्रेणीको पदमा बढुवा नियुक्ति दिई परराष्ट्र मन्त्रालय वा अन्तर्गत पदस्थापना गर्ने। सैनिक सेवा चौथो संशोधन नियमावली 2078 छलफलको लागि मन्त्री परिषद विधेयक समितिमा पठाउने। नेपाल कृषि तथा वन सेवा तर्फको राजपत्रांकित विशिष्ट श्रेणीको पदमा बढुवा समितिको मिति 2078/4/24 को सिफारिस अनुसार राजपत्रांकित प्रथम श्रेणीका सहसचिव श्री गोविन्द प्रसाद शर्मालाई बढुवा गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सचिव कृषि पदमा पदस्थापना गर्ने।